हामीले जे सोचेको छ त्यो पृथक बनेछ, यसलाई हामी फेरि रिभ्यू गर्छौँ भन्नु हो। त्यही क्रममा आदरणीय सभापतिज्यू, हाम्रो दुवैजना महामन्त्रीजी, अनि नेताहरूलाई फोन गरेर यो विषयमा अलिकति आएको बाहिर आएको विधि त्यही हो भने यो समस्या आउँछ, यसमा हेर्नु पऱ्यो भने त्यसलाई मलाई भन्नु। अनि मन्त्री परिषद हामी छलफल गऱ्यौँ र सामान्य प्रधानमन्त्रीले त्यहाँ कसले हेर्ने के गर्ने कुराहरू अपडेट गर्दा विगत पनि पूर्ण प्रधानजीले यो शिक्षकहरूसँग जोडिएका विषयहरूमा विगतको सरकारको पालनमा पनि आन्दोलन बेलाले हेरेको मलाई जानकारी छ। त्यसैले प्रधानमन्त्री पूर्ण खड्काजीकै संयोजनमा सम्बन्धित प्राइभेट सेक्टर, सार्वजनिक सेक्टरसँग जोडिएका शिक्षक महासङ्घ एनपार्सन प्यासनहरूसँग र अरूसँग सरकारहरूसँग संवाद गरेर एउटा समाधानको बाटो निकाल्नुपर्छ र अहिले लेख दर्ता नगर्ने भनेर रोकियो। त्यसपछि प्रधानमन्त्रीजी चिन्ने एकै दिनमा मैले आफै शिक्षक महासङ्घसँग सम्पर्क गरेँ, आजै तपाईँहरूसँग गर्न चाहन्छु भने पहिलो चरण एनप्यासन प्यासनहरूसँग म शिक्षा मन्त्री, कानुन मन्त्री, अर्थमन्त्री, शिक्षा सचिव, मुख्य सचिव, शिक्षा सचिव सहितको टोली रक्षा मन्त्रीलाई बोलाएर पहिला हामीले एनप्यासन प्यासनवाला टोलीहरूसँग बस्यौँ, उहाँहरूको कुरा सुन्यौँ। सुनेपछि उहाँहरूको कुरा सुनिसके समाधान गराउन नसकिने विषय देखिएन र हामीले उहाँलाई भन्यौँ, उहाँलाई भन्यौँ र दुईवटा कुरा सुरुदेखि वार्ता गर्दा मैले दुईवटा कुरा भनेको छु सरकारको तर्फबाट। एउटा अहिलेको मुलुकको अर्थतन्त्रले तत्काल धान्न नसक्ने कुरा, तत्कालै कुरा गर्न सकिँदैन। दोस्रो, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधानले शिक्षाका बारेमा, विद्यालय शिक्षाका बारेमा जे प्रबन्ध गरेको छ त्यसको प्रतिकूल हुने गरी माग कुरा गर्न सकिन्न। यो दुईवटा बाहेक सबै तपाईँहरूको मागमा छलफल गरेर सबै सम्बन्ध गर्न हामी तयार छौँ।